नमस्ते साथीहरू, आज मिति 2078 मङ्सिर 8 गते बुधबारका दिन गोरखापत्रले छापिएका वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भएका छु, जुन चाहिँ लोकसेवा आयोगको लागि धेरै नै महत्त्वपूर्ण भएकोले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकनमा प्रेस गरिदिनु कि लोकसेवा सम्बन्धित र एजुकेसनसँग सम्बन्धित कुनै पनि भिडियो नछुटोस्। अब स्टार्ट गरौँ क्वेसन नम्बर 1 बाट। क्वेसन नम्बर 1 मा रहेको छ, कुन पुरस्कारलाई वैकल्पिक नोबेल पुरस्कार भनेर पनि चिनिन्छन्? जसको एन्सर छ राइट लिभलिहुड पुरस्कार। राइट लिभलिहुड पुरस्कार र यो पुरस्कारको स्थापना सन् 1980 मा जर्मन स्विडिस नागरिक जाकोब भन मुक्सद्वारा भएको र वातावरण संरक्षण र दिगो विकास र मानव अधिकार, शान्ति, शिक्षा लगायतका क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउने 4 व्यक्ति वा संस्थालाई यो पुरस्कार प्रदान गरिने र यो पुरस्कार सन् 1980 देखि प्रदान गर्न थालिएको र सन् 2021 मा यो पुरस्कार मार्थ बान्डौ, माल्दिमिर सिल्वाजक, फ्रेड हुसेन र लेगल इनिसिएटिभ फर फोरेस्ट एन्ड इन्भाइरोन्मेन्ट LIFE लाई प्रदान गरिएको। यस पुरस्कारको राशि 2 लाख युरो रहेको। क्वेसन नम्बर 2, नेपालको पहिलो ब्याङ्क नेपाल ब्याङ्क लिमिटेडको स्थापना कहिले भएको हो? जसको एन्सर छ विक्रम सम्वत 1994 कार्तिक 30 गते र विक्रम सम्वत 2078 कार्तिक 30 मा यो ब्याङ्क 84 वर्ष पुरा गरी 50औं वर्षमा प्रवेश गरेको र यस ब्याङ्कमा हाल नेपाल सरकारको 51% र सर्वसाधारणको 49% सेयर हिस्सा रहेको। र अर्को क्वेसन नम्बर 3। क्वेसन नम्बर 3 मा रहेछ, विश्व एन्टी माइक्रोबियन सचेतना सप्ताह कहिले मनाइन्छ? जसको एन्सर छ नोभेम्बर 18 देखि 24। नोभेम्बर 18 देखि 24 र संयुक्त राष्ट्रसङ्घ अन्तर्गतका विश्व स्वास्थ्य सङ्गठन, खाद्य तथा कृषि सङ्गठन र विश्व पशु स्वास्थ्य सङ्गठनको संयुक्त आह्वानमा विश्वभरि नै सचेतना सप्ताह मनाउने गरिन्छन् र एन्टिमाइक्रोबियन रेजिस्टेन्सको विश्वव्यापी चुनौतीलाई समाधान गर्न सङ्क्रमण रोकथाम तथा एन्टिमाइक्रोबियल औषधिको समुचित प्रयोगका विषयमा सचेत फैलाउन सन् 2015 देखि यो दिवस मनाउन थालिएको र पछिल्लो 30 वर्ष यता कुनै पनि नयाँ समूहका प्रभावकारी एन्टिबायोटिक्स औषधिहरू आविष्कार नहुन समेत चुनौतीका रूपमा रहेकोले हामीसँग रहेको विद्यमान एन्टिमाइक्रोबियन औषधिहरूको प्रभावकारितालाई कायम राख्न यसको समुचित प्रयोग गर्नुपर्ने टटकारो आवश्यकता देखिएको र सचेतना फैलाउँदै प्रतिरोध रोकौ, स्प्रिड अवेरनेस, स्टप रेसिस्टेन्स विषयमा आधारित रही एन्टिमाइक्रोबियलको प्रयोग सावधानीपूर्वक गरौँ। एन्टिमाइक्रोबियल आह्वान विथ केयर भन्ने मूल नाराका साथ यो दिवस मनाइएको। र अर्को क्वेसन नम्बर 4। क्वेसन नम्बर 4 मा रहेछ, सरकारले विद्युतीय राहदानी पासपोर्ट कहिलेदेखि प्रयोगमा ल्याउन थालेको हो? जसको एन्सर छ विक्रम सम्वत 2078 मङ्सिर 1 गते र हाल प्रचलनमा रहेको मेसिन रिडेबल पासपोर्ट MRP लाई विस्थापन गर्ने लक्ष्यसहित पासपोर्ट प्रयोगमा ल्याइएको र शताब्दी पुरुष संस्कृत विद् सत्यमोहन जोशीलाई पहिलो पासपोर्ट प्रदान गरिएको र सन् 2030 सम्ममा सबैको हातमा पासपोर्ट पुर्याउने राहदानी विभागको लक्ष्य रहेको। र अर्को क्वेसन नम्बर 5 र 5 मा रहेको छ, कुलमान घिसिङ नेपाल विद्युतीय प्राधिकरणको कार्यकारी निर्देशकमा दोस्रो पटक कहिले नियुक्ति भएका हुन्? जसको एन्सर छ विक्रम सम्वत 2078 साउन 15 गते। अर्को क्वेसन नम्बर 6।
क्वेसन नम्बर 6 मा रहेको छ संयुक्त राष्ट्र संघले कुन दिनलाई महामारी तयारी संयुक्त राष्ट्र संघले कुन दिनलाई महामारी तयारी दिन एपिडेमिक प्रिपेयर्ड डे का रूपमा मनाउने निर्णय अनुमोदन गरेको छ, जसको एन्सर रहेछ डिसेम्बर 27 का। अर्को क्वेसन नम्बर 7 मा रहेछ राष्ट्रिय कर दिवस 2078 का अवसरमा सबैभन्दा बढी कर तिरेर सम्मानित हुने कम्पनी कुन हो, जसको एन्सर रहेछ सूर्य नेपाल हो र व्यक्तिगत तर्फ सबैभन्दा बढी कर तिरी सम्मानित हुने टेबलमा हेर्न सक्नुहुन्छ कर तिर्ने कम्पनी र सूर्य कम्पनी। ठीक छ, जसमा कर तिर्ने कम्पनी एउटा साइडमा रहेछ सूर्य नेपाल र अर्को रहेछ आयकर तिर्ने व्यक्ति सिद्धार्थ शमशेर जबरा, आयकर तिर्ने कम्पनी डाबर नेपाल प्राली, आयकर तिर्ने विशेष उद्योग एसियन पेन्ट्स नेपाल प्राली, आयकर तिर्ने कृषि एवं पशु पंक्षी जन्य उद्योग पूर्वाञ्चल एग्रिटेक प्राली र आयकर तिर्ने सहकारी तथा लघुवित्तीय छिमेक लघुवित्तीय वित्तीय संस्था लि, आयकर तिर्ने बैंक वित्तीय संस्था नबिल बैंक लिमिटेड, आयकर तिर्ने बीमा कम्पनी नेपाल पूर्ण बीमा कम्पनी लिमिटेड र आयकर तिर्ने स्वास्थ्य तथा शैक्षिक संस्था नोबेल मेडिकल कलेज टिचिङ हस्पिटल र आयकर तिर्ने पर्यटन व्यवसाय तारा गाउँ रिजेन्सी होटल्स लि र आयकर तिर्ने व्यापारिक संस्था भाटा भटनी सुपरमार्केट एन्ड डिपार्टमेन्ट प्राली र आयकर तिर्ने मध्य स्तरीय करदाता कर्जा सूचना केन्द्र कम्पनी लिमिटेड र आयकर तिर्ने ऊर्जा मुलुक उद्योग हिमाल पावर लिमिटेड र मूल्य अवृद्धि कर समयमा र बढी तिर्ने घोराही सिमेन्ट इन्डस्ट्री लिमिटेड र हुने उद्यमी सिप्रदी ट्रेडिङ प्रालीका कार्यकारी अध्यक्ष सिद्धार्थ शमशेर जबरा रहेका। राष्ट्रिय कर दिवस 2078 को नारा स्वैच्छिक कर सहभागितामा अभिवृद्धि सुशासन विकास र समृद्धि रहेको छ र दशैं राष्ट्रिय कर दिवसका अवसरमा सम्मानित व्यक्ति र संस्था। र अर्को क्वेसन नम्बर 8 मा रहेछ हाम्रो शरीरका क्वेसन नम्बर 8 मा रहेको छ हाम्रो शरीरका सम्पूर्ण क्रियाकलापको नियन्त्रण तथा समन्वय गर्ने प्रणालीलाई के भनिन्छ, जसलाई सही एन्सर रहेछ स्नायु प्रणाली हो। अर्को क्वेसन नम्बर 9 मा रहेको छ क्वेसन नम्बर 9 सार्क फाइनान्सको अध्यक्षतामा चयन हुने व्यक्तित्व को हुनुहुन्छ, जसको एन्सर रहेछ नेरा बैंकका गभर्नर महाप्रसाद अधिकारी र सार्क फाइनान्स गभर्नर ग्रुपको 2078 कार्तिक 29 गते भर्चुअल माध्यमबाट आयोजित 42औं बैठकले उहाँलाई अध्यक्ष चयन गरेको र मल्दिप्स मनिटरिङ अथोरिटीद्वारा आयोजित बैठकमा नेपाल राष्ट्र बैंक लगायत सार्क राष्ट्रका अन्य केन्द्रीय बैंकका गभर्नर डेपुटी गभर्नर तथा सम्बद्ध अधिकारीहरूको सहभागिता रहेको र बैठकमा दक्षिण एसियाली आर्थिक तथा वित्तीय क्षेत्रको वर्तमान अवस्था, शोधान्तरण स्थिति, कुल विदेशी विनिमय सञ्चिति र मुद्रास्फीति, कर्जा प्रवाह, विकास, जलविद्युत, पर्यटन लगायतका साझा जसो र सहकार्यका विषयमा छलफल भएको। र अर्को क्वेसन नम्बर 10 मा रहेको छ नेपालको सबभन्दा ठुलो मान पदवी नेपाल रत्न मरणोपरान्त कसलाई प्रदान गर्ने निर्णय गरियो, विक्रम सम्वत 2078 आश्विन 2 मा, जसको एन्सर रहेछ पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईलाई। क्वेसन नम्बर 11 अफगानिस्तानमा तालिबानले मुल्ला मोहम्मद हसन अखुन्दको प्रधानमन्त्रीत्वमा अन्तरिम सरकारको घोषणा कहिले गरेको हो, जसको एन्सर रहेछ सन्
सन् 2021 सेप्टेम्बर 7 मा। अर्को क्वेसन नम्बर 12। अर्को क्वेसन नम्बर 12 मा रहेको छ अमेरिकाको न्युयोर्क विश्वविद्यालय स्कुल अफ इन्जिनियरिङ अन्तर्गत सञ्चालित द गोभल्याबको ओपन सिटी इन्क्युबेटर कार्यक्रममा नेपालको कुन नगरपालिका विश्वको उत्कृष्ट 10औं नगरपालिकाभित्र पर्न सफल भएको हो, जसको एन्सर छ चङ्गु नारायण नगरपालिका भक्तपुर। क्वेसन नम्बर 13 नेपालको पहिलो महिला मुख्यमन्त्री को हुन्, जसको एन्सर छ अष्टलक्ष्मी शक्य विक्रम सम्वत 2078 भादो 2 गतेदेखि कार्तिक 10 बागमती प्रदेशका। अर्को क्वेसन नम्बर 14। क्वेसन नम्बर 14 मा रहेको छ माइक्रो क्रेडिट र माइक्रो फाइनान्सका सफल प्रयोगकर्ता मानिने मोहम्मद युनुस कुन देशका नागरिक हुन्, जसको एन्सर छ बङ्गलादेशका हुन् र बङ्गलादेशमा ग्रामीण ब्याङ्कको स्थापना गरी सो ब्याङ्क मार्फत विपन्न लाखौँ बङ्गलादेशीलाई ऋण प्रदान गरी स्वरोजगारको माध्यमबाट उनीहरूको जीवनस्तरमा सुधार ल्याउन सफल युनुस अर्थशास्त्री ब्याङ्कर हुन्। युनुस र यिनले स्थापना गरेको ग्रामीण ब्याङ्कलाई सन् 2006 मा नोबल पुरस्कार प्रदान गरिएको र सन् 1984 मा यिनी रोमन म्यागसेस पुरस्कारबाट पनि सम्मानित भएका र ढाका स्थित ग्रामीण ब्याङ्कको प्रधान कार्यालयमा युनुस सेन्टर स्थापना गरिएको। र अर्को क्वेसन नम्बर 15। क्वेसन नम्बर 15 मा रहेको छ विश्वमा धेरै दूध उत्पादन गर्ने देश कुन हो, विश्वमा धेरै दूध उत्पादन गर्ने देश कुन हो, जसको एन्सर छ भारत हो। क्वेसन नम्बर 16 अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले आदर्श वाक्य मोटो के तयार गरेको छ, जसको एन्सर छ फास्टर, हायर, स्ट्रङ्गर र टुगेदर। सन् 2021 जुलाई 20 मा नयाँ आदर्श वाक्य तयार गरेको र यस अघिको आदर्श वाक्य फास्टर, हायर र स्ट्रङ्गर रहेको। क्वेसन नम्बर 17। क्वेसन नम्बर 17 मा रहेको छ ट्राभल गाइड बुक लोनली प्लान्टले प्रकाशित गरेको सूची अनुसार सन् 2022 मा विश्वमा घुम्नुपर्ने मुलुकहरूको सूचीको शीर्षक 10 स्थानमा पर्ने सफल स्थान मुलुकहरू कुन कुन हुन्, जसको एन्सर छ क्रमश कुक आइसल्यान्ड, नर्वे, मौरिसस, बेलिज, स्लोभेनिया, एङ्गुइला, ओमान, नेपाल, मालवी र इजिप्ट हुन्। क्वेसन नम्बर 18। क्वेसन नम्बर 18 मा रहेको छ क्वेसन नम्बर 18 अमेरिका स्थित स्पेस एक्सले बिग फाल्कन रकेट BFR प्रयोग गरी चन्द्रमामा पर्यटकले जाने नयाँ योजना कहिले सार्वजनिक गरेको हो, जसको एन्सर छ सन् 2018 सेप्टेम्बर 12। अर्को क्वेसन नम्बर 19। क्वेसन नम्बर 19 मा रहेको छ नेपालको इतिहासमा कुन घटनालाई बसन्त पर्व पनि भनिन्छ, जसको एन्सर छ भण्डारखाल पर्वलाई। क्वेसन नम्बर 22 हरित पेटिका अभियान ग्रिन बेल्ट मुभमेन्टका संस्थापक को हुन्, जसको सही एन्सर छ बाङ्गरी माथाई। र अर्को क्वेसन नम्बर 21। क्वेसन नम्बर 21 मा रहेछ विश्व सम्पदा सूचीमा सूचीकृत हनुमान ढोकादेखि स्वयम्भूसम्मको 2.2 किलोमिटर पदमार्गलाई कुन पदमार्गका रूपमा विकास गर्ने भएको छ, जसको एन्सर छ हेरिटेज ट्रेक अर्थात् सम्पदा पदमार्ग। अर्को क्वेसन नम्बर 22। क्वेसन नम्बर 22 मा रहेको छ
खमेर रुज कम्बोडियाको विद्रोही समूह हो भने हमास कुन देशको विद्रोही समूह हो? जसको एन्सर आछ प्यालेस्टाइनको। अर्को क्वेसन नम्बर 23। क्वेसन नम्बर 23 मा रहेको छ महिलाको मानव अधिकार संरक्षणको अन्तर्राष्ट्रिय दस्तावेजका रूपमा रहेको कन्भेन्सन अन इलिमिनेसन अफ अल फर्म्स अफ डिस्क्रिमिनेसन एगेन्स्ट वुमेन CEDAW लाई नेपालले कहिले अनुमोदन गरेको हो? जसको एन्सर आछ सन् 1991। सन् 1991 मा। अर्को क्वेसन नम्बर 24। क्वेसन नम्बर 24 मा रहेछ प्रिज्मको प्रयोग गरी सूर्यको प्रकाशबाट विभिन्न 7 रङका किरण छुट्याउने प्रक्रियालाई के भनिन्छन्? जसको एन्सर आछ प्रकाश विच्छेदन भनिन्छन्। क्वेसन नम्बर 25 प्रति सेकेन्डमा उत्पन्न हुने जामा तरङ्गको सङ्ख्यालाई के भनिन्छ? जसको सही एन्सर आछ आवृत्ति भनिन्छन्, फ्रिक्वेन्सी पनि भन्ने गरिन्छ। अर्को क्वेसन नम्बर 26। क्वेसन नम्बर 26 मा रहेछ नेपालमा सर्वप्रथम जनगणना लिने संस्था कुन हो? नेपालमा सर्वप्रथम जनगणना लिने संस्था कुन हो? जसको एन्सर आछ सेन्सा गोस्वारा हो। र नेपालमा जनगणना विक्रम सम्वत 1968 देखि सुरु भएको र नेपालमा चौथो जनगणना विक्रम सम्वत 1998 सम्म व्यक्ति जनगणना रूपमा जनगणना गर्ने गरिएकोमा पाँचौं 2009-11 बाट वैज्ञानिक गणना सुरु गरिएको र नेपालमा सुरुवाती चरणमा सेन्सर गोस्वाराले जनगणना लिने गरेकोमा विक्रम सम्वत 2018 बाट केन्द्रीय तथ्याङ्क विभागले लिँदै आएको र विक्रम सम्वत 2028 बाट जनगणना कम्प्युटरको प्रयोग गर्न थालिएको। र अन्तमा म फेरि भन्न चाहन्छु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकनमा प्रेस गरिदिनुहोस् कि लोकसेवा सम्बन्धित र एजुकेसनसँग सम्बन्धित कुनै पनि भिडियो नछुटोस्। फेरि मिल्नेछौँ नेक्स्ट भिडियोमा। तबसम्मको लागि जय हो, जय नेपाल।